guys, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा हैन म आज चिबाको अपनर पार्क भनेको छु यसो हल्का घुम्न आएको हो रुममा बस्दा पनि बोर भयो हैन कति बस्ने त अब एक्लै छु तै पनि अब एक्लै भयो नि यसो हावा नआइदिम न त यहाँ नजिकै रहेको पार्क चाहिँ जस म बस्ने देखि लगभग साइकलमा 5 मिनेट जति लाग्छ नि जस यहाँ स्पोर्ट्स खेल्ने ठाउँ पनि रहेछ नि यहाँ रेसिङ गर्ने ट्र्याकहरु देखि लिएर सबै रहेछ हैन टाइम छ यसो फरेस्ट एरिया हो टक्क बवाल छ यहाँ छ यहाँ उन्डुङ गर्ने ठाउँ हैन यहाँ खेलिरहेछ मान्छेहरू टक्क बच्चाहरू खेलिरहेछ साइक्लिङ गरिरहेछ बच्चाहरू एउटा सिङ्गल टायरवाला साइकलहरू चलाइरहेछ त्यति बच्चाहरूले हेर्नुहोस् यु क्यान सी डान्स बबल हुँदैन पछाडि चाहिँ टेनिस खेल्ने ठाउँ रहेछ ब्याडमिन्टन टेनिसहरू खेल्ने ठाउँ रहेछ सो आज म तपाईँलाई यो पार्कको टुर गराउँछु होइन के रहेछ त यो पार्क पनि म फर्स्ट टाइम आएको अस्ति एकचोटि आएको त म यही बाटोबाट आएको थिएँ एकचोटि यही बाटो यहाँ पछाडि हाइवे छ हाइवेबाट पनि म आएको थिएँ पार्कमा कस्तो रहेछ त भनेर आज चाहिँ सन्डे पनि हो मेरो छुट्टी पनि हो अनि त्यही क्रममा अब यहाँ छिल्दिनु त यसो के रहेछ त भनेर आएको होइन डान्स जोस् रमाइलो ठाउँ रहेछ जोस् दामी हावा खानुको लागि दामी खुसी हुन्छ है अनि पैदल हिँड्नुको लागि दामी रहेछ सो म तपाईँलाई एकदमै झल्को देखाउँछु होइन सिङ्गल साइक्लिङ गरिरहेछ ट्राई है दामी भयो दामी सही हो तिनीहरू खै के हो त्यो प्र्याक्टिस गरेहरूले यो यो खै कसरी चलाउनु कसरी ब्यालेन्स कसरी दिइरहेछ है खतरा त्यस खतरा लाग्यो त्यही फास्ट कुदिरहेछ है मजा आउँछ अब त्यो सिङ्गल भिडियो बनाउनु चाहिँ मलाई त्यो थाहा भएन तर पनि मैले चाहिँ गरिदियो है हवाल रहेछ ठाउँ चाहिँ सो यो चाहिँ मेरो साइकल भइहाल्यो होइन खतरा साइकल हो साथीबाट सिकेन भने दिएको थियो ठिक ठिकै लाग्यो काम चलाउ सरकार भइरहेछ जे होस् होइन पछि अलिक नयाँ ल्याउँला भनेर सोचिरह्यो सोच्ने हिसाबले अब यसो घुम्नु जानु पऱ्यो होइन त्यो ठाउँतिर के रहेछ त यो सही रहेछ यहाँनिर दामी हावा चाहिँ सही लाग्यो कि यहाँनिर एकदम आनन्द ठाउँ है रुखहरू सही हो जुन दामी ठाउँहरू चाहिँ म अस्ति एकचोटि छिर्ने भनेर प्लान गरेर त्यही छ आज छिर्नु मौका पायो होइन यहाँ टक्क होइन रमाइलो लाग्यो त्यो एक्लै भए पनि आजको दिन रिफ्रेस गर्न आएको थियो अनि त्यो खुसी नै लाग्यो ठिक लाग्यो मजा लाग्यो पोस्टहरू पनि कति धेरै हो यहाँ भित्र यहाँ चाहिँ बसेर हेर्ने ठाउँ रहेछ टक्क साकुरा ट्रिप भनेर चाहिँ है यो पहिङको रुख हो कि साकुरा ट्रिप नेपाल यहाँ माथि जाने ठाउँ छ अघि स्टेप हिजोडे टक्क त्यो माथि बसेर ठाउँ अनि माथि जाने ठाउँ छ बास घारीहरू रहेछ यहाँ ठिक छ जस बनाएको हो यिनीहरूले यहाँ दामी गरेको रहेछ है दामी सेटअपकै हुन्छ नि टक्क जहाँ पनि छिर्ने मिल्ने खालको
plant hamper forest city forest park I was like, I'm going to go to the point of the goal. So, pond, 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 p
पौन को हालत चाहिँ बिचारा पुरै फोहोर हो कि यहाँ जङ्गली सुँगुरहरू पसेर पुरै फोहोर पारेको छ यहाँ चाहिँ खासै ठिक छैन त तर अगाडितिर जाउँ न त अगाडि ढुलो देखाएको थियो नक्सामा त हेरौँ न के रहेछ अगाडितिर तर ए यहाँ ठुलो रहेछ अब सही रहेछ सही हो सही हो एक्सपेक्टेसन फिल भइहाल्यो यहाँ रहेछ अघि नक्सामा देखाएको त्यो पानीको पानी जमिएको ठाउँ त भन्छ नि तपाईँलाई के भन्छ त नि त्यही हो अरू त केही भन्न सक्दैन होला होइन त्यही हो यहाँ त्यही रहेछ अरू त केही छ जस्तो लागेन केही खासै जे होस् दामी तरिकाले बनाएको छ त्योहरू पनि त्योबाट जाने ठाउँ छैन जस्तो छैन रहेछ त्यो अब मैले यहाँबाट फर्किनु पर्ने हुन्छ यहाँ साइकल लानु सक्दिनँ होला यहाँ माथि यसो अब म फर्किनु पर्ने हुन्छ फर्किन्छु म अब सो अब म फर्किनु पर्ने हुन्छ यहाँबाट जानु सक्ने त्यति छैन त त्यति गम्भीर छ अब म गयो फट्ट त्यस हेऱ्यो जङ्गल चाहिँ ठुलो हो मतलब साँझ बेगोतिर आयो भने त यहाँ डरै लाग्छ चराचुरुङ्गीहरू यति गराउँछ ल उकालो पेडलिङ गर्नुपर्छ सो अब कुरा गर्दै जाउँ न त अब जङ्गलको भिडियो धेरै भइसक्यो है एन्ड त्यही हो मेरो चाहिँ हल्का साउन्ड क्वालिटी चाहिँ राम्रो छैन खासै होइन ग्याजेटहरू पनि धेरै लिएको छैन बिस्तारै बिस्तारै अब हुन्छ होइन तै पनि अब सपोर्ट गरिदिनु होला मन पराइदिनु होला होइन आशा गर्दछु तपाईँहरूलाई मन पराउनु हुनेछ सो यहाँ चाहिँ अब यहाँको वातावरण भन्नुपर्दा चाहिँ अब ठक्कै यो बाटो चाहिँ अब है माथिबाट पुरो तपाईँले देख्नुभएको छ होइन रुखै रुख दामी छ है बफल अनि त्यही हो दामी छ जे होस् रुखले छेकेको छ यो बाटोहरू सबै अनि कपाल चाहिँ लास्टै बिगारेर काट्दियो कि अब अस्ति भएर कपाल काट्यो है के भन्ने अब कपाल भन्नुभएको छैन होइन अब ठिकै छ अब एडजस्ट गर्नु परिहाल्यो ठिकै छ जे होस् ठाउँ चाहिँ बबाल राख्यो होला है एकदम बबाल ठोरो छ होइन टक्क रिल्याक्स परेको ऊ त्यो पर चाहिँ पिकनिक खाउने ठाउँ ठाउँ पनि रहेछ पिकनिक पनि खाएर आएको छ मान्छेहरू हल्का टक्क बसेर ग्यादरिङ खान गर्ने ठाउँ रहेछ क्या त्यहाँ चट्ट अब यस्तो छ नि त यहाँ चाहिँ अलिकति भिडियोसिडियो गर्नु मिल्दैन है होइन ग्यादरिङ गरेकोहरू हुन्छ नि लाइक अलिकति जापान हुन्छ अलिकति फोटो खिच्नु नमान्ने ठाउँ हो कि फोटो खिच्नु त्यो कति भिडियो गर्नु एकदम स्ट्रिक गर्ने खालको हो त्यही भएर यहाँ चाहिँ हल्का फोटो खिच्नु भिडियो गर्नु भने चाहिँ अलिकति मान्दैन मान्छेहरू एकदमै गएर त्यहाँ त्यो जङ्गल बप्पा छ आनन्द पिस नजिक रुम नजिक भए चाहिँ यहाँ आउनु मजा सजिलो कि एकदम मजा है कति पर्छ पिकनिकहरू यहाँ पिकनिक स्पोट्सहरू छ यहाँ माथि क्यान्टिन पनि रहेछ ठ्याक्कै त्यहाँ त्यो भैरल परेको ठाउँ चाहिँ क्यान्टिन हो अनि यसो त्यहाँ टक्क कफी सफी खाने होइन पिकनिक सिक्नु त्यहाँ पुरै मासु पोलेर खाएर चाहिँ तिनीहरू बास्ना आएर थियो कि म आउँछ त्यहाँबाट आउँदाखेरि त्यो दामी ठाउँ रहेछ जङ्गल घना जङ्गल अब फ्यामिलीहरू आएर टाइम स्पेन्ड गर्ने ठाउँ चाहिँ मजा रहेछ साइक्लिङ गर्नु चाहिँ मजा आउँदो रहेछ त्यो यहाँ मस्त होइन सर साइक्लिङ गऱ्यो बबल बबल रहेछ यो ठाउँ
जस मलाई सटिस्फाई भयो हैन मतलब नक्सामा सानो देखिरा छ त्यो यो पार्क हैन तर एकदम बबल ठुलो छ है नक्सामा पनि त्यति खासै सानो देखाएको छैन तर सानै छ जस्तो लागिरा थियो तर ठुलो रहेछ एकदमै घुमेर नसक्ने भएको रहेछ सो अब यताबाट जाउँ त के रहेछ सो घुम्दै होइन घिटिघिटिघिटि परेको बाटो छ यहाँनिर हल्का त्यही भएर यसो हलिरहेको छ यो पपायाको ट्री साकुरा हो कि सबै यो यसलाई अनि यो ठाउँलाई चाहिँ साकुरा यामा पनि भन्दो रहेछ अघि त्यहाँ ठ्याक्क लेखेको थिएँ मैले त्यो बोर्डमा है त्यो बोर्डमा लेखिरहेको छ साकुरा यामा भनेर सक्रै साकुरा फुल्ने कि सक्रै साकुरा फुल्ने ठाउँ रहेछ यो पवाल भयो कि दिउँस दामी है यहाँ अलिकति हिलो रहेछ साइड हान्नु जान्छ त्यसलाई साइड हानेर जानुपर्छ नभए मेरो फ्यान खत्तम हुन्छ म चाहिँ हल्का हेड सुजमा आएको थियो टक्क होइन हेड सुज जितेन्सिया टक्क होइन मजा लाग्यो त्यो यहाँ हुनुमा अब यहाँबाट निस्किने ठाउँ छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन तै पनि अब निस्किन्छु म तै पनि म निस्किन्छु म चाहिँ धेरै टाढा छ है धेरै टाढाबाट पनि यहाँ जुम गरेर यति टाढा छु यहाँ यति टाढा छ यति टाढा गरेर कडाले अलिकति सही हो सही ल अब यति हो जानु पऱ्यो अब हल्का उता घुमेर अब घरतिर जानु पऱ्यो होला होइन ढिलो हुन्छ त्यो काम पनि थियो बाहिरतिर निस्किनु त्यो गइदिउँ न त बाहिरतिर होइन घरतिर सो यति भन्दै रात थियो रुमतिर यो के देखाउँछ यहाँ देखाउँछ थोर नक्साहरू टक्क होइन कहाँ कहाँ के छ तर अब यो नक्सा हेरेर कहाँ हो गाउँ थाहै पाउँदैन अन्त अघि म कहाँ कहाँ पुगेँ ऊ त्यहाँ पनि गयो अघि तल पनि गयो अनि त्यहाँबाट यस्तो त्यहाँबाट निस्केर आएँ होला अहिले चाहिँ म ठ्याक्क उतेछ उते उता त्यहाँ छ ठ्याक्कै निस्केँ अब निस्क्यो केटो यहाँ त्यो चढेर हेर्नु चाहिँ मजा आउँछ होला चढेर भनौँ यहाँ बसेर हेर्नुलाई कि प्लेयर्सहरूलाई सेवा गर्नुलाई यहाँ चाहिँ अलग्गै रहेछ है यहाँ पनि अघि मैले तपाईँलाई देखाएको भइहाल्यो स्पोर्ट्स भइरहेको थियो होइन स्पोर्ट्स डे होला मेबी हजुर सो गाइस आजको लागि यति थियो होइन अब तपाईँहरूलाई पार्क पनि घुमाइहाल्यो होइन अब आई होप तपाईँहरूले यो भिडियो मनपरेको छ सो गिभ ए बिग थम्स अप है तपाईँले सपोर्ट गर्नु होला अनि त्यही हो होइन जे होस् रमाइलो छ जापान है आउनुहोस् तपाईँहरू पनि अहिले त अब बाटो पनि धेरै धेरै छ सो जापान आउनुहोस् भाषा चाहिँ मेनै हो भाषा पढ्नु परिहाल्छ होइन भाषाको लागि नै हो मेन त अलिक दुःख भनेको त्यही हो अलिअलि अब दुई चार वर्ष दुःख गर्ने बित्तिकै राम्रो लाइफ पनि हुन्छ है राम्रो लाइफ पनि गरिरहेको छ मान्छेले अब नराम्रो नै भएको छ है त्यो नराम्रो बाटोतिर चाहिँ हिँड्नु हुँदैन जबसम्म राम्रै बाटोमा हिँड्ने हो राम्रै ठाउँमा आएर राम्रै बाटोमा हिँड्नुपर्छ है म त्यही भन्न चाहन्छु सबैलाई अनि त्यही होस् अब मिहिनेत गर्नुहोस् है भाषै हो सबैभन्दा इम्पोर्टेन्ट मलाई पनि अब त्यस्तो साह्रै भाषा त आउँदैन होइन म नि भर्खर अब भर्खरै आएको भनौँ होइन कति चाहिँ भाषा र होइन त्यही हो जे होस् मलाई त्यो राम्रो लाग्यो यो ठाउँहरू
यो फुल नै भइराछ अनि अहिले त अब तपाईहरुलाई धेरै सजिलो छ नि त अब धेरै सजिलो छ अब है हामी आउने गरेको त अब त्यही एउटै मात्र माध्यम थियो त्यही हो के स्टुडेन्टमै आउने माध्यम थियो त सो म स्टुडेन्टमै आयो है मेरो चाहिँ वर्किङमा आउनु प्लान थियो अब वर्किङ भएन भन्नुले अब भएन अब वर्किङ खोलेको पनि थिएन त्यो म आउने बेलामा सो अलिक गाह्रै थियो है सिचुएसन अनि त्यही हो तपाईहरु आउने बेला चान्सहरू पनि धेरै धेरै बढिरहेछ अब धेरै माध्यम छ कि अहिले त ट्रेनिङ भिजामा अब एसएसडब्ल्यू भिजामा स्टुडेन्ट भिजामा होइन अनि अर्को अन्य भिजाहरू पनि सायद होला है आउनुहोस् तपाईँहरूलाई है स्टुडेन्ट भिजामा तपाईँ दुःखै गाह्रै छ है अब गाह्रो त सबै पनि गाह्रो छ काम गर्नु परिहाल्छ है अर्काको देशमा होइन आफ्नो देश जस्तो हुँदैन है हुनु त अब आफ्नो देश भएको होइन नयाँ जे गरेर चल्छ भन्ने हुन्छ तर त्यस्तो छैन है यहाँ एकदमै एक्सपेक्टेसन धेरै नगर्नुहोस् होइन त्यही हो है म यस्तो गर्छु उस्तो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भन्ने नसोच्नुहोस् ठिक्क नर्मलै सोच्ने हो कि नर्मलै सोच्ने म त्यहाँ गएपछि दुःख गर्नुपर्ने हो है अनि दुःख गर्ने हो अब जस्तो मेरो अगाडि जे आउँछ दुःख त्यही गर्ने हो भनेर सोच्नुहोस् होइन अनि त्यही हिसाबले आउनुहोस् अब मैले धेरै नराम्रो न्युजहरू पनि सुनेको छ है अस्ति अब लगत्तै कति अब भनौँ न एक महिना बिचमै अब लगत्तै तिन चारजना मरिसक्यो है यहाँ मान्छेहरू कोही हाँफाले मऱ्यो भन्छ कोही अब लडेर मऱ्यो भन्छ खै के हो के हो त्यो बुझ्नु सकेन होइन अनि अब सुसाइड पनि गऱ्यो भन्छ है सुसाइड गरेर मऱ्यो भन्छ सो त्यस्तो नहोस् है तपाईँहरू त्यत्रो धेरै खर्च होइन त्यत्रो धेरै बाबुमा त्यत्रो धेरै ऋणहरू निकालेर आएको हुन्छ है अब त्यो ऋणहरू त्यत्रो निकालेर आएपछि अब त्यस्तो नगर्नुहोस् होइन सकेसम्म अब त्यही हो है अब तपाईँहरू त अब आयो यहाँ आयो सुसाइड गऱ्यो गयो तर अब हुन्छ नि अब घर परिवारलाई कति दुःख हुन्छ है आफ्नो साथीभाइहरूले पनि सम्झिनुपर्छ है सो त्यही हो है अब आउनुहोस् सकेसम्म म जे दुःख हुन्छ मेरो अगाडि होइन जस्तो दुःख पर्छ म त्यही दुःख गर्छु भनेर आउनुपर्छ है लाइफमा होइन अनि त्यही भन्न चाहन्छु है अब त्यस्तो नगर्नुहोस् है अब यत्रो 12-13 लाख रुपियाँ खर्च गरेर आएर होइन सबै गर्नु एकदम नराम्रो हो है अनि त्यही भन्न चाहन्छु अब लाइफमा इन्जोय गर्नुपर्छ धेरै लामो छ लाइफहरू जिन्दगीहरू होइन हुन त अब मर्नुपर्ने भने त अब एकदिन सबैले छँदैछ होइन ढिलो चाँडो मात्रै हो तै पनि अब त्यो सबै नसोच्नु कि अब त्यो फ्युचर कुरा हो नि त अब त्यो सबै किन सोचिराख्नु अहिले नै यतै धेरै होइन चाँडै सो अब त्यो सबै सोच्नुपर्ने जरुरत छैन र आउनुहोस् मिहिनेत गर्नुहोस् होइन मिहिनेत गर्नेहरूलाई छ कि जापान है मिहिनेत गर्नेहरूलाई जापान चाहिँ एकदमै छ है तर अब तपाईँ अब त्यो नेपालमा बसेर अब खाएर बसेर ठगिरहेछ गाउँको पैसा उडाइरहेछ भने चाहिँ त्यो मान्छेहरूलाई चाहिँ सकेसम्म जापान नआउँदा पनि हुन्छ जस्तो लाग्छ मलाई जापान मात्रै होइन अन्य अरू देश पनि कि गाह्रो छ नि अनि अरू देशमा पनि अब काम गर्नुपर्छ है अर्को देशमा अब काम नगरिकन माम पाउँदैन अनि सो त्यही हो अब दुःख गर्नुपर्छ कि अब दुःख जहाँ पनि दुःखै हो है पैसा कमाउनु भनेको एकदमै गाह्रो चिज हो कि अब पैसा भनेको चिज अब गाह्रो चिज खर्च हो अरे भन्छ है सो त्यही हो अनि गाह्रो छ है लाइफ अब काम गर्नु परिहाल्छ अब कहिले काहीँ घुम्नु परिहाल्छ रिल्याक्स पनि गर्नु पर्छ इन्जोय पनि गर्नुपर्छ लाइफमा है हरेक कुरा गर्नुपर्छ सबैले ब्यालेन्स मिलाएर गर्नुपर्छ कि ढङ्गमा भन्दै गरौँला है अरू कुराहरू के अब मैले के जानेको छ के बुझेँ त त्यो कुराहरू मैले तपाईँहरूसँग सेयर गर्ने नै हो अनि त्यही हो अब धेरै कुरा लामो पनि गर्नु हुँदैन है अब त्यही त्यति म भन्न चाहन्छु है तपाईँहरूलाई अब आउनुहोस् मिहिनेत गर्नुहोस् है भाषा राम्रोसँग पढ्नुहोस् सो त्यति भन्दै है आजको लागि बिदा माग्न चाहन्छु सो गयो आजको लागि है सो